दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा। नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पतमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टा तथा द्रष्टाहरूलाई स्टुडियोमा निम्ता गरेर उहाँहरूको सिर्जना लगायत समग्र साहित्यिक विषयका सम्बन्धमा कुराकानी गर्छौँ, साहित्यिक विमर्श गर्छौँ। आज यसै क्रममा हामीसँग डाक्टर घनश्याम परिश्रमी स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँ विशेष गरेर गजल विशेषज्ञ हुनुहुन्छ र नेपालीमा गजल मानै उहाँले विद्यावारिधि हासिल गर्नुभएको छ। आज विशेष गरेर उहाँसँग हामी गजलकै विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। यो पछिल्लो समयमा हजुर गजलतिरै त लाग्नुभएको होला यहाँ। हजुर, निरन्तर त्यसैमा नै बढी मात्रामा लागेको छु। म एउटा विषयमा सुरुमै केन्द्रित रहन चाहे। यो पछिल्लो दुई चार महिना समय यता नेपाली गजल खुब विवादित भइराखेको अवस्था छ, यसमा के छ यहाँको धारणा? दुई चार महिना भन्दा पनि दुई चार वर्षदेखि नै भन्नुहोस् होइन, यो चार महिना अगाडि चाहिँ। अब यो के भन्दाखेरि गजल को सही ढङ्गले अध्ययन हुन सकिरहेको छैन। विश्वविद्यालयहरूमा पाठ्यक्रममा गजल राखिए तापनि सैद्धान्तिक ढङ्गले त्यसको प्राध्यापन पनि हुन सकिरहेको छैन र गजल गुरु शिष्य परम्परामा आधारित साहित्यिक विधा हो, काव्यको एउटा प्रभेद हो। तर हामी कहाँ गुरु मान्ने परम्परा पनि छैन। सबै जसले एउटा दुईवटा गजल लेख्यो उसले आफैलाई सबभन्दा ठुलो व्यक्ति ठानिरहेको मैले देखिरहेको छु, बुझिरहेको छु। म आफूले अहिले पनि कतिपयलाई गुरु मानिरहेको हुन्छु। म आफूले आफूलाई अहिले पनि म गजलको विद्यार्थी हुँ भन्ने गर्दछु। मसँग धेरै धेरैले सिकेका छन्, देश विदेशमा रहने कैयौँले मसँग पनि सिकेका छन्, नसिकेका होइनन्। तर पनि सामान्यतया अलिअलि जानिसकेपछि एउटा काफिया जान्ने बित्तिकै, रदीप जान्ने बित्तिकै आफूलाई ठुलो गजलकार ठान्नेहरूको जमाव छ, जसले गर्दाखेरिमा त्यहाँ विवाद ल्याइरहेको छ। जसले काफियाको कुरा गर्छ काफिया स्वयंलाई थाहा छैन, त्यसैले पनि नजान्नुको कारणले यो संस्कृतमा एउटा भनाइ छ अल्पविद्या भयङ्करी, इङ्ग्लिसमा त्यसैलाई भन्छ लिटिल नलेज इज डेन्जरस थिङ, होइन। त्यो कारण त्यही हो, विवादको प्रमुख कारण त्यही नै हो। नबुझी नबुझी बुझ्ने भन्नेहरूले नै बढीभन्दा बढी विवाद गरिरहेका छन्, अल्पज्ञानकै कारण लाग्छ यहाँलाई। मूलत त्यही नै हो। यहाँले त गजल विधामा नै विद्यावारिधि हासिल गर्नुभयो, नेपालको पहिलो गजल विधामा विद्यावारिधि हासिल गर्नुभयो। यहाँलाई त हामी गजल विशेषज्ञका रूपमा चिन्छौँ मान्छौँ र यही बेलाको यति बेलाको कुरा गर्दाखेरि जुन छन्द बहर र स्वतन्त्र गजलको कुरा उठिरहेको छ नि, यो विषयमा केही प्रश्न गरिदिनुहोस् न। अब मैले गजलका बारेमा झन्डै झन्डै गजल लेख्न थालेको 40 साल पछि हो, यो लामो यात्रा छ। र मैले गजलका विषयमा समालोचनाहरू लेख्न थालेको, लेखहरू लेख्न थालेको पनि करिब करिब 46 साल पछि हो है। त गजल भन्ने बित्तिकै यो इस्लामिक काव्यिक धरातलसित यसको सम्बन्ध छ, खास गरी अरबीबाट फारसी, फारसीबाट हिन्दी र हिन्दीबाट उर्दू हुँदै दक्षिण एसियाका र युरोपका अनेकौँ अनेकौँ भाषाहरूमा गजलको विस्तार हुन पुगेको हो। यसको संरचनाको कुरा गर्दा यो मूलत बहरमा लेखिन्छ है, गजल बहरमा लेखिन्छ। तर नेपाली परम्परामा मोतीरामले गजल सुरु गर्दा गजलका केही बहरहरूलाई र खास गरिकन छन्द निकट भएर उनले प्रयोग गरेर उनको मती मण्डलीले अथवा मती मण्डलीभित्रका धेरैभन्दा धेरै गजल स्रष्टाहरूले कविहरूले पनि गजल लेखे, ती बहरहरू जसलाई प्रयोग गर्ने क्रममा उनीहरू अलिकति छन्द निकट भएर प्रयोग गरे। किन भन्दा नेपालीमा उर्दू फारसी बहरहरूको हुबहु प्रयोग गर्ने शैली त्यति बेला विकास भइसकेको थिएन, तर पनि त्यो बेलाको गजल लेखनमा छन्द बहरले
पूर्णतः प्राथमिकता पाएको थियो र पुनर्जागरणपछि जब चाहिँ ज्ञानवाकर ललिजन मनुबर्जाकी धर्मगत शर्मा तुफानहरू आउनुभयो, उहाँहरू अग्रज हुनुहुन्छ, हामी उहाँहरूभन्दा पछाडि गाउँ र उहाँहरूले पुनर्जागरणका सन्दर्भमा क्रममा बहरलाई प्रयोग गर्नु भएन है, बहर बुझ्नु भएन पनि भन्न सकिन्छ, प्रयोग गर्नु भएन, बुझ्नु भएन भनौँ भने मनुबर्जाकी दाई उहाँ बितेर जानुभयो, उहाँलाई बहरको ज्ञान थियो, उहाँले मलाई भन्नुहुन्थ्यो घनश्यामजी मलाई बहर जानकारी छ तर बहर प्रयोग गरेर गजल लेख्न सक्दिनँ, यसरी भन्नुहुन्थ्यो। ललिजनजीले त्यसलाई अलिकति पृथक ढङ्गले लयमा ल्याउनु भयो, अक्षरको गणना गर्नुहोस् र गजल लेख्नुहोस् भनेर लयमा उहाँले ल्याउनु भयो। मनुदाईले के अरे ज्ञानुदाईले चाहिँ यसको भाव पक्ष र विचार पक्षलाई जोड दिए हुन्छ, लय पनि चाहिँदैन बहर पनि चाहिँदैन, लेख्न सके राम्रै हो, बहरमा पनि लेख्न सके राम्रै हो, तर चाहिँ बहर लय चाहिन्छ भन्ने छैन, नदी बग्ने क्रममा छेउकुना भत्काउँदै पनि बग्न सक्छ, त्यसैले पनि समयको प्रभावमा अब बहर चाहिने आवश्यकता छैन भन्ने कुरा मनु के अरे ज्ञानुदाईले भनिरहनु भएको छ, यो अवस्था छ। तर त्यही बिचमा मैले 44-45-46 सालतिर नै बहर गजलमा चाहिन्छ भन्ने कुरा बुझेँ र गजलको बारेमा बहरका विषयमा अलिअलि चर्चा पनि गरेँ, लेखेँ पनि, तर बहर बुझ्नेहरूको सङ्ख्या अत्यन्त न्यून थियो र विश्वविद्यालयमा त मनु के अरे मोतीराम भट्टका गजलहरूलाई पनि बहरमा होइन लयमा लेखिएका छन् भनेर पढाइएको थियो, त्यति बेला त्यस्तो अवस्था थियो र कविताको रूपमा पढाइएको थियो। गजलको सिद्धान्त नै यो अरबी कि फारसी अरबीबाट सिद्धान्त आयो, त्यसैलाई पछ्याउने त्यो बहरमै लेखिन्थ्यो लेखिन्थ्यो बहर बिना गजल हुँदै हुँदैन भन्ने मान्यतै छ नि अहिले पनि, हामी कहाँ मात्रै हो इन्डियन भारतीयहरूले पनि बहर छैन भने यो गजल हुनै सक्दैन, त्यो जुम्ला हुन्छ भन्छन्, जुमला भन्छन् अथवा बहर शैली कि रचनाए भन्छन्, यसरी चाहिँ उनीहरूले यहाँ त अब गजलमा नै विद्यावारिधि हासिल गर्नुभएको छ, धेरै अनुसन्धान गरिराख्नु भएको छ, खास गरी अब यो बुझेर हो अथवा नबुझेर हो के अरे डाक्टर घनश्याम परिश्रमी र ज्ञानुवकार दुवैजना चाहिँ गजलकार होइनन्, छन्द पनि गजल के अरे बहरमा पनि गजल होइन र स्वतन्त्र पनि गजल होइन भनेको पनि मैले 2-4 दिन अगाडि के हो यो एकदमै मैले नाम लिइनँ है, नाम लिनु पर्ने मलाई थाहा छँदैछ नि त, तर त्यस्तोसँग म कुनै विवाद गर्न पनि चाहदिनँ, उहाँले होइन भनेर के गर्नुहुन्छ होइन, ज्ञानुदाईलाई स्वीकार्ने मान्यहरूको कसैले उचालिएर उचालिएको हो कि अथवा चाहिँ आफू ठुलो हुनलाई हो कि होइन, ज्ञानु र घनश्याम घनुलाई ज्ञानुवाकर र घनश्यामलाई प्रहार गर्ने बित्तिकै त त्यसै पनि ठुलो हुन पाइयो भन्ने सोचाइ हो, तर ज्ञानुवाकर र घनश्याम दुइटैलाई जतिसुकै प्रहार गरे पनि उनीहरूलाई चोट लाग्दैन, यो चाहिँ बुझ्दा हुन्छ, त्यो उहाँहरूको चाहिँ योगदान त त्यो प्रहारले त मेटिँदैन होला नि त, अहिलेसम्मको यति धेरै चाहिँ साधना छ, मैले त्यो देखेँ र यो कुरा चाहिँ मैले तपाईँ उठाउनु भयो, बहुत राम्रो गर्नुभयो, बजारमा आयो भनेर नै मैले उठाएँ के चाहिँ यहाँको धारणा भनेर। अब यसमा यस्तो भइसकेपछि मलाई लागेको चाहिँ यहाँहरूले आफू नै विवादित यसरी कसैले भनिदिँदामै बिग्रिने त होइन, तैपनि अलिकति सङ्गठित भएर यसमा चाहिँ अलिक सशक्त ढङ्गले चाहिँ यो गजलको प्रशिक्षणतिर जानुपर्ने हो कि के छ त्यस्तो, मलाई चाहिँ त्यस्तो लाग्छ। प्रशिक्षणको बारेमा मैले धेरै अगाडिदेखि सोचिरहेको हो, मैले देश विदेशमा गएर प्रशिक्षण धेरै ठाउँमा दिएको छु, तर काठमाडौँमा म आइसकेपछि 2-2.5 वर्ष जति भइसक्यो म आएको, मैले गजलको बारेमा प्रशिक्षण दिनको लागि केही युवा स्रष्टाहरूसित मैले अनुरोध पनि गरेँ, आग्रह पनि गरेँ, उहाँहरूले पनि सम्मेलन गर्न सक्नु भएन, र अर्को कुरो सिक्न चाहनेहरूको कमी नै छ, जसले मसँग सिकिरहेको अमेरिकामा बस्नेहरूले, तपाईँ अस्ट्रेलियामा बस्नेहरूले, भारतको मुम्बईमा बस्नेहरूले, अब लगायतका विदेशमा जापानमा बस्नेहरूले मसँग अहिले पनि सञ्जालबाट गजलका बहरहरू सिकिरहनु भएको छ र उहाँहरूले सफलतापूर्वक बहरमा गजल लेखिरहनु भएको छ है। अब यहाँ मैले चाहेको हो काठमाडौँमा पनि गजल लेख्न चाहनेहरू आउनुहोस्, एकचोटि चाहिँ कमसेकम प्रशिक्षण दिउँ भन्न चाहेको हो, म चाहिँ कुनै गुट ग्रुप बनाउन चाहन्न, म आफैमा एक्लै एउटा त्यस्तो विद्यार्थी हुँ, म एक्लै उभिन सक्ने गजलको विद्यार्थी हुँ, त्यसैले पनि मलाई कुनै गुट ग्रुप समूह त्यस्तो चाहिँदैन, साथ दिनेहरू भए खुसी नै लाग्छ, भन्दा पनि एउटा आफूले चाहिँ यतिको आफू के भइकन पनि ज्ञान बाँड्ने कुरा हो, ज्ञान वितरण गरेर ज्ञान बाँड्न हो, ज्ञान दान गर्ने कुरा हो, त्यो चाहन्छु, दान गर्न चाहनु भयो भने अथवा यसो गरौँ भन्नुभयो भने नयाँ पुस्ताहरू जुन सिक्दै गजलको चाहिँ स्रष्टाहरू नवसर्जकहरू हुनुहुन्छ, चाहना राख्नुहुन्छ नि, उहाँहरू
ले चाहिँ सिक्नुहुन्थ्यो र एउटा निर्देशित बाटोमा हिँड्नुहुन्थ्यो। नभएको भएर नै गजल चाहिँ अब जसले आफूले जस्तो लेख्यो त्यसैलाई गजल मान्ने भएको हो कि। मलाई यस्तो पनि लाग्यो कि गजलको नाममा उही कसैले पोस्ट गरे हुन्छ ख्याल ख्यालमा फजल भनेर, फजलै लेखिरहेको हो कि नयाँ पुस्ताले यो निर्देशन नभएको कारणले, निर्देशित नभएको कारण, ज्ञानको अभावमा यी जटिलताहरू आउँछन् नबुझेर। बुझ्ने बित्तिकै तपाईँलाई एउटा कुरा गर्छु, अहिले चाहिँ नयाँ पुस्तामा अर्थात् हामीहरूभन्दा पछिल्लो पुस्तामा बहरमा गजल लेख्नेहरूमा यो आवाज शर्मा, उहाँले सैद्धान्तिक ढङ्गले पनि अध्ययन गर्नुभएको छ टक गुरुङ, त आवाज शर्माले हिजो बहरको विरोध गर्नुहुन्थ्यो, छन्दको विरोध गर्नुहुन्थ्यो, तर अहिले आएर अब उहाँले आफ्नै पुराना गजलहरूलाई गजल होइनन् भन्ने ठाउँमा पुग्नुभयो। त्यो अध्ययन गर्न थाल्यो भने वास्तविक ज्ञान हुन्छ र ज्ञान भइसकेपछि मान्छेले आफूले हिजो गल्ती गरेका कुरालाई स्वीकार्नुपर्छ के। छन्द र बहर चाहिँ एकदमै एउटै हो, तर बहरमा लचकता हुन्छ, उदारता हुन्छ, छन्दमा कठोरता हुन्छ, फरक त्यति हो। छन्दमा एक इन्च पनि यताउति गर्न पाइन्न। बहरमा चाहिँ के हुन्छ, दुईटा रस्वले एउटा दीर्घ काम चलाउन सकिन्छ, छन्दमा दुईटा रस्व, दुईटा रस्वकै रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। अनि बहरमा चाहिँ एकार, ओकार, आकार आदिलाई रस्वमा पनि प्रयोग गर्न सकिन्छ, दीर्घमा पनि प्रयोग गर्न सकिन्छ, छन्दमा तिनीहरू दीर्घमा मात्रै प्रयोग हुन्छन् होइन। अनि फेरि गजलमा तपाईँको अडानहरूमा, हरेक अडानहरूमा इकार उकार जस्ता रस्व मात्राहरूलाई दीर्घको रूपमा मात्र चढावट गर्न पनि सकिन्छ, जस्तो छन्दमा चाहिँ पाउको अन्तिमको अक्षरलाई मात्रै रस्व भए पनि दीर्घ मानिन्छ। यस्ता यस्ता केही फरकहरू छन्। बहरमा लचकताहरू छन्, तर बहरका लचकता पनि फेरि अत्यन्त अनुशासनपूर्ण छन्। फेरि ती लचकताको अर्थ तिनलाई दुरुपयोग गर्ने होइन, त्यस्तो छ। कसै कसैले छन्दमा पनि लचकता गर्न खोज्छन् नि, त्यो गर्न खोज्छन् र कवितामा पनि उही अन्तिम अक्षर त रस्व भए पनि दीर्घमा गजलमा पनि लाग्नुको कतिको भिन्नता छ बहर र छन्दमा भनेर हाम्रा पाठकहरूलाई अनि दर्शकहरूलाई पनि ज्ञान होस्। राम्रो प्रश्न गर्नुभयो नि त। यो त के भन्दा छन्द बुझ्नेले बहर सजिलै प्रयोग गर्न सक्छन्, बहरको लचकता बुझ्न थाले भने छन्द बुझ्नेले बहरलाई सजिलै प्रयोग गर्न सक्छन् लचकता बुझ्यो भने। अनि बहर बुझ्नेहरूले छन्दको प्रयोग सजिलै भात तुरुन्तै गर्न सक्दैनन्, उनीहरूलाई बहरको लचकताको प्रभाव परिरहेको हुन्छ। म त छन्द त 10 क्लासमा पढ्दै छन्दमा खण्डकाव्य लेखिसकेको मान्छे, छन्दको पुरै ज्ञान भइसकेको मान्छे भएको नाताले पनि मलाई बहरले कुनै अप्ठ्यारो पारेन, फरक त्यो हो। यहाँले छन्दमा ज्ञान भइकन पनि गजल चाहिँ बहरमा नै लेख्नु पर्छ भनेर बहरलाई नै निर्देशित गर्नुभयो, गराउनु भयो। एकदमै मलाई त्यसमा चाहिँ अलि क्लियर हुन मन थियो। यहाँको एउटा गजल हामी सुनौ। हाम्रो चाहिँ एउटा साहित्य सम्पदको विशेषता नै स्रष्टाहरूलाई यहाँ ल्याइसकेपछि सिर्जना पनि एउटा दुईटा हाम्रा दर्शकहरूलाई सुनाउनु पर्छ। त्यो मेरो अलिक पछिल्लो चाहिँ चरणमा लेखिएको गजल सुनाउँछु। यो अलिकति शृङ्गारिक टाइपको त छ, थोरै शृङ्गारिक, तर पूर्णत त्यस्तो शृङ्गारिक, म त्यति अश्लील ढङ्गको त्यस्तो शृङ्गारिक लेख्ने मान्छे पनि होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ, परिस्थितिले त्यस्तो पनि जन्माउँछ। तिम्रा रहर घुसे छन्, तिम्रा रहर घुसे छन् मेरा रहरहरूमा, तिम्रा रहर घुसे छन् मेरा रहरहरूमा, चाहन्छु साथ तिम्रै अबका सफरहरूमा, चाहन्छु साथ तिम्रै अबका सफरहरूमा, तिम्रा रहर घुसे छन् मेरा रहरहरूमा, जस्तो छ त्यो त्यही नै राम्रो मलाई लाग्छ, जस्तो छ त्यो त्यही नै राम्रो मलाई लाग्छ, लाली नलाउनु भो प्यारी अधरहरूमा, लाली नलाउनु भो प्यारी अधरहरूमा, चाहन्छु साथ तिम्रै अबका सफरहरूमा, गिट्टी र बालुवाको जङ्गल हुँदैछ बस्ती, गिट्टी र बालुवाको जङ्गल हुँदैछ बस्ती, मजदुरहरू त्यसैले खर्छन् बगरहरूमा, मजदुरहरू त्यसैले खर्छन् बगरहरूमा, तिम्रा रहर घुसे छन् मेरा रहरहरूमा, गल्ती गरेछु जस्तो लाग्दैछ आज भोलि, गल्ती गरेछु जस्तो लाग्दैछ आज भोलि, मैले उमेर बेचेँ, गल्ती गरेछु जस्तो लाग्दैछ आज भोलि, मैले उमेर बेचेँ स्वार्थी सहरहरूमा, मैले उमेर बेचेँ स्वार्थी सहरहरूमा, चाहन्छु साथ तिम्रै अबका सफरहरूमा। यसको अन्तिम शेरमा म जाँदैछु। निस्वार्थ भावनाका, निस्वार्थ भावनाका आदर्श
मन छु खोज्दै, आदर्श मन छु खोज्दै है, निस्वार्थ भावनाका आदर्श मन छु खोज्दै, सायद म पर्छु जहिलै टेढा नजरहरूमा, सायद म पर्छु जहिलै टेढा नजरहरूमा, तिम्रा रहर घुसेछन् मेरा रहरहरूमा, चाहन्छु साथ तिम्रै अबका सफरहरूमा, चाहन्छु साथ तिम्रै अबका सफरहरूमा। एकदम राम्रो छ, मिठो छ गजल। यसलाई शृङ्गारिक मात्रै पनि नेपालको समग्र गजलको अवस्था कस्तो छ, यहाँलाई कस्तो लाग्छ? अब समग्र गजलको अवस्था भन्नुहुन्छ भने, नेपाली गजल संरचनात्मक हिसाबले तिनवटा धारमा छ। एउटा धार, अघि तपाईँले केही केही कुराहरू उठाइसक्नु भयो नि त, एउटा धार छन्द बहरमा लेख्नेहरूको छ, त्यो मा पनि एक थरी विशुद्ध छन्दलाई मात्रै गजलमा प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्छन्। हामीले अहिले मैले प्रिय घनेन्द्र ओझा भाइलाई सम्झेँ, घनेन्द्र ओझाजीले गजलको लचकतालाई भन्दा पनि छन्दको कठोरतालाई नै आत्मसात गर्नुपर्छ भनेर आग्रह गर्नुहुन्छ। उहाँको नाम पनि मलाई अहिले यहाँ सम्झन मन लाग्यो, किनकि अनाम मण्डलीको स्थापनाको स्थापनामा उहाँको भूमिका महत्त्वपूर्ण छ। त्यस्तै अर्को चाहिँ बहरको लचकतालाई अवलम्बन गरेर लेख्नेहरू छन्। त्यसभित्र बहर बहार भन्ने एउटा सञ्जाल छ, बहर बहार सञ्जालले धेरै धेरै शिष्यहरू जन्माएको छ त्यहाँ बहरको लचकताको, यसको जस एउटा एक किसिमको नेतृत्व यहाँले पनि गरिराख्नु भएको छ अवश्य पनि। मलाई धेरैले गुरु मानिरहेका छन्, म आफैमा विद्यार्थी हुँ तर पनि बहरसित सम्बन्धित व्यक्तिहरूले मलाई धेरैले गुरु मान्ने गरेका छन्। त्यो हिसाबले पनि मैले भने छन्दको चाहिँ अघि यहाँले घनेन्द्र ओझा भन्नुभयो, यो पछाडि अरूको नाम लिँदाखेरि चाहिँ छन्दमै त्यस्तो यस्तो छ, उहाँकैलाई पछ्याउनेहरू अब नाम लिँदै जाँदा अलिक धेरैको नाम लिनुपर्ने हुन्छ, त्यसले उहाँलाई लिएँ, उहाँको एउटा समूह मानौँ भनौँ न, त्यो कुनै नराम्रो गुट होइन, उहाँलाई सपोर्ट गर्ने एउटा समूह पनि छ। म उहाँलाई प्रिय भाइ भनिहालेँ नि मैले तपाईँको अगाडि भनिसकेँ नि होइन, र आवाजजीकै नाम मैले लिएँ। बहर बहारमा आवाजजीहरूको टक गुरुङहरूको भूमिका महत्त्वपूर्ण रहेको छ, उहाँहरूले मलाई पनि त्यसमा निकै प्रयोग गरिरहनु भएको छ भन्ने मलाई लाग्दछ। त्यसपछि दोस्रो धार भनेको तपाईँको अक्षरको एकरूपतामा लय होइन, त्यो नखोलेरै राखिएको बन्द एउटा खाम थियो, भित्र के थियो कुन्नी बाहिर मेरै नाम थियो। हाम्रो ललितचन्द रावलजीको त्यो गजल हरेकको मुखमा झुन्डिन्छ नि त्यो शेर होइन, त्यो के त त्यो अक्षरको एक रूपमा हो, त्यहाँ बहरको बहर छैन, बहर छँदै छैन, लय छ र ठिक्क ठिक्क चाहिँ सोह्र अक्षर छ, चाचार अक्षरमा हरान छ। त्यो दोस्रो धार, त्यो म सुरुमा मैले ललितजनजीलाई मेरो गजलको गुरु मान्ने गर्छु, अक्षरको एकरूपता एकदमै उहाँको त्यो त्यो एउटा विशेषता छ, र त्यो धारको नायक नै ललितजनजी हो भन्दा पनि हुन्छ। मनोहर जाकी पनि त्यसको धारको नायक सपोर्ट गर्नुहुन्थ्यो, र ललितजनजी नै त्यसको मूलत नायक हो भन्दा पनि हुन्छ त्यो धारको। मैले पनि धेरै गजलहरू सुरु सुरुमा उहाँकै धारमा लेखेँ होइन, त्यसैले पनि मैले नेपाली गजलमा प्रवेश गर्ने क्रममा मैले नेपालीमा ललितजनजीलाई मैले आफ्नो गुरु मान्छु, उमेरले भाइ भए तापनि म गुरु स्वतन्त्र लेखिकन पनि उहाँले अक्षर चाहिँ सोह्र अक्षर गाउन सट्ट मिल्ने आदिदेखि अन्तसम्मको एउटै लय होइन, गजलको त्यो गायनको गजल गायकीको छुट्टै विशेषता छ नि त, त्यसलाई ध्यान दिनुहुन्छ। अब तेस्रो धार भनेको, अब तपाईँसँग यो पनि बताउँ म, जसले लयलाई पनि ध्यान दिँदैन, बहर छन्दलाई त पूर्णतः उपेक्षा गर्छ, उसले बुझ्दैन पनि या कसैले कसैले बुझे पनि लेख्न नसक्ने हुनाले उपेक्षा गर्छन्। जस्तै मनुदाईले उपेक्षा कहिले पनि गर्नु भएन, तर म लेख्न सक्दिनँ भन्नुहुन्थ्यो, घनश्यामजी तपाईँ लेख्नुहुन्छ म सक्दिनँ, उहाँ बित्नुभयो अहिले पनि सम्झना आउँछ मलाई होइन, उहाँ त्यसरी भन्नुहुन्थ्यो। बहरको व्याख्या गर्न सक्नुहुन्थ्यो तर बहरमा लेख्न उहाँले सक्नुहुन्न थियो, लयमा लेख्नुहुन्थ्यो। अब गजलको पुनर्जागरण ज्ञानुदाईबाट भयो भनेर हाम्रो इतिहासमा चलिरहेको छ होइन, 1937 सालमा रूपरेखामा उहाँको छापिएको गजल शैलीको 3 शेरको एउटा रचनालाई गजलको पहिलो आधुनिक पुनर्जागरणको पहिलो रचना मान्ने गरिएको छ। अब उहाँले के भन्नुहुन्छ, मैले अघि नै पनि भनिसकेँ नि, तेस्रो धार त्यो हो जसले लय पक्षलाई पनि खासै वास्ता गर्दैन, बहर छन्दतिर त जाँदैन, अब बहरको छन्दमा दुईटा छन्द र उसलाई दुईटा गर्नु भने त चौथो पनि भयो, मैले ती छन्द र बहरलाई एक ठाउँमा राखेर
गरेको हुनाले तेस्रो भनेको अब उहाँहरूको तेस्रो धारो त्यसमा अहिले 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 पछिल्लो चरणमा चाहिँ तपाईँको बाबु त्रिपाठीजीहरूको ठुलो जमात छ. अब उहाँहरूले भावलाई जोड दिनुहुन्छ, लय पक्षसित खासै उहाँहरूको त्यति ध्यान पुगेको छैन, रुचि पुगेको छैन भन्ने मलाई लाग्छ. यसो तीन धारमा नेपाली गजल लेखिएको छ. तर अब यो संरचनाको हिसाबले मैले भने, अब विषयवस्तुगत हिसाबले हेर्नुहुन्छ भने अब नेपाली गजल पढाएको प्रेमको मात्रै संघारमा छैन, होइन, प्रेमको मात्रै एउटा आँगनमा छैन. नेपाली गजलले सामाजिक सरोकारको पछिल्लो जन्म आइसकेपछि यसले सामाजिक सरोकारका हरेक पक्षमा वकालत गर्न थालेको छ नेपाली गजलले, होइन. त्यसैले अब नेपाली गजलको विषय भनेको प्रेम मात्र होइन, शृङ्गार मात्र होइन, होइन, यसरी हामीले बुझ्नुपर्ने हुन्छ विषयवस्तुगत हिसाबले. नेपालीमा गजल गाउने सीमित व्यक्तिहरू छन्. अब हामीले राम्रा राम्रा गायकहरूलाई गजल गाए भन्छौँ नि, उनीहरू गजल गाएका होइनन्, गीत गाएका हुन्. गीत गाए गजल गाए कि त तपाईँ तपाईँ चाहिँ ऊ जगजीत सिंहतिर जानुहोस्, होइन, गुलाम अलीतिर जानुहोस् अथवा यसरी जानुहोस्. नेपालीमा पनि केहीले गाउँदैछन्, नयाँ पुस्तामा तपाईँ सुभाष अगमले गाउँदैछन् राम्रो किसिमले, वारिस खानले अलिकति गर्दैछन्, सुशील श्रेष्ठले पनि बिस्तारै गर्दै, यता चाहिँ तपाईँको लालकाजी श्रेष्ठको नाम मैले अहिले लिइहालेँ. गजल गायनका सन्दर्भमा उनको पनि राम्रो भूमिका छ र बहर बहारमा पनि उनी आबद्ध छन्, होइन, उनीहरूलाई मैले तपाईँका समक्ष राखेँ नि त. उनीहरू नआउँदासम्म, यिनीहरू चर्चामा नआउँदासम्म, यिनीहरूले खास ठाउँ नपाउँदासम्म नेपाली गजल गायकीको उठान हुन सकेको छैन. स्पष्ट रूपमा प्रयास चाहिँ भइराखेको छ, प्रयास भइराखेको छ गजल गाउने एउटा चाहिँ एक किसिमको ट्रेन्ड जस्तो रुचि छ. पुराना संगीतकार र पुराना गायकहरूले गजल गाएका होइनन्, गजल गाए भने तापनि गीत गाएका हुन्, गीत शैली हो त्यो. अहिले रुचि भएर एउटा चाहिँ एक किसिमको थालनी भए पनि स्थापित भइसकेका छैनन् र हुन आवश्यक छ यहाँले भन्नुभयो. एकदमै आवश्यक, त्यसको लागि चाहिँ अब यहाँहरू जस्तो भनौँ न वरिष्ठ विशेषज्ञहरूले सपोर्ट गरिदिनु पर्यो उहाँहरूलाई. मैले त अलिकति गायन कला भएका मान्छे जब भेट्छु नि, तुरुन्तै समाएर गजल गाउन सिकाइहाल्छु. म जहाँ जान्छु, देशका हरेक कुनामा पुगेको छु, विदेश पनि विभिन्न ठाउँमा पुगेको छु गजलकै सन्दर्भमा, होइन, त्यहाँ अलिकति स्वर मिठो भएको मान्छे फेला पार्यो भने लौ न तपाईँले त गजल गाउनुपर्छ, के गजल गाउने तरिका यो हो, म सूत्र पनि सिकाउँछु. त्यही सिकाउने क्रममा नै सुभाष अगमहरू अगाडि आएका त हुन् नि, सुशील श्रेष्ठ, सुभाष अगमहरू, मैले सिकाएकै क्रममा उनीहरू अगाडि आएका हुन्. मलाई त्यही भएर पनि अहिले पनि उनीहरूले गुरु गुरु भनिरहन्छन्. वारिस खान, मोहम्मद वारिस खान, होइन, उनको तपाईँ युट्युबमा पाउनुहुन्छ मेरो एउटा आजभन्दा लगभग 15-16 वर्ष अगाडि गाइएको निकै भयो नि तिम्रो सहरमा म छु र तिम्रै नसालु नजरमा म छु भन्ने गजल उनले गाएका छन्. त्यो उसमा नै के भनौँ, त्यो भिजुअल नै छ, एकदमै एकदमै गजलको उत्थान र उठानमा यहाँले गरिराख्नु भएको छ. हामी यो थोरै समयमा यो सबै कुराहरू चाहिँ यहाँको लिन सक्दैनौँ आधा घन्टाको समयमा. फेरि पनि एउटा हाम्रा दर्शकहरूलाई छोटो एउटा गजल सुनाइदिनुहोस् न. एउटा राष्ट्रवादी गजल अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो, राष्ट्रवादी गजल सुनाउन चाहन्छु है त. म राष्ट्रभित्र सम्पदा सजाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु र राष्ट्रवादको ध्वजा उठाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु र राष्ट्रवादको ध्वजा उठाउँछु. विदेशिनीहरू कता कता पुगे स्वदेशभित्र नै मजा म पाउँछु, स्वदेशभित्र नै मजा म पाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु. मलाई हुन्न कति दुःख उक्लिन चढेर कर्मशैलमा रमाउँछु र राष्ट्रवादको ध्वजा उठाउँछु. पवित्र भावना छ राष्ट्र प्रेमको म रागमा स्वदेश गान गाउँछु र राष्ट्रवादको ध्वजा उठाउँछु. म बाँच्छु भाइ बन्धुमा खुसीहरू
व्यथा र वेदनाहरू दबाउँछु, व्यथा र वेदनाहरू दबाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु। यसको अन्तिम शेर, म हिँड्छु कर्म मार्गमा यसै गरी, म हिँड्छु कर्म मार्गमा यसै गरी, र अन्तमा यतै कतै बिलाउँछु, र अन्तमा यतै कतै बिलाउँछु, र राष्ट्रवादको ध्वजा उठाउँछु, म राष्ट्रभित्र सम्पदा सजाउँछु। एकदमै राष्ट्र प्रेमको भावनाले ओतप्रोत सिर्जना सुन्यौँ हामीले, दर्शकहरूले पनि सुन्नुभयो। अब यहाँलाई मैले अन्तिममा छौँ हामी समयको अन्तिम घडीमा, अघि थोरै छुस्स निकाल्नु भएको थियो, गजल सिद्धान्त पढाइ हुँदैन के, चाहिँ यो नभएरै कसैले नलेखिदिएर अथवा चाहिँ के अनिवार्य नभएरै पढाइ नभएको हो कि, पाठ्य पुस्तकमा राखिसकेपछि, पाठ्यक्रममा राखिसकेपछि त पढाइ हुनुपर्ने होला नि। अब यस्तो हो, सामग्रीहरू छन् नि त, मेरो गजल सौन्दर्य मीमांसा छ, अब हाम्रो कृष्णहरि बरालजीको ग्रन्थ छ गजलकै सिद्धान्तमा, अनि त्यस्तै शुभ के अरे हाम्रो आवाजीको चाहिँ अरुज विज्ञान छ, त्यस्तै हाम्रो नारायण प्रसाद शर्मा गैरेजीको होइन समकालीन नेपाली गजलका प्रवृत्तिहरू छ, यस्तै यस्तै, अनि घनजीकै छ लगायतका, त्यस्तै गोर्खे साइलोको पनि गजल दर्शन भन्ने एउटा सङ्कलन, ठुलै गजलको सैद्धान्तिक कुराहरूलाई र उदाहरणहरूलाई दिएको एउटा कृति छ, धेरै धेरै कुराहरू छन्। तर जसले गजल पढाउँछ ऊ गजलको विज्ञ छैन, कारण त्यो हो, त्यसैले ऊ सिद्धान्तमा डुब्न सक्दैन, जान सक्दैन, र कविता नै पढाइदिन्छ, गजल कविता नै पढाएर हुँदैन, होइन त मूल सैद्धान्तिक कुरा। तपाईँ आफै मास्टर डिग्री पास गरेकी मान्छे, अहिले विद्यावारिधि गर्दै गरेकी मान्छे, तपाईँ आफैले पनि मास्टर डिग्रीमा पढ्दा गजल पढ्नुभयो होला, तर के पढ्नु हो? मैले त्यही भएर नै यो चाहिँ किन नचाहेको हो कि नपाएको हो कि भनेर यसरी यहीँ राख्दिएपछिबाट चाहिँ स्पष्ट आइसकेपछि त भोलि चाहिँ एउटा त्यो उत्पादित व्यक्तिहरूले गजलको बारेमा केही व्याख्या गर्न सकेनन्, गजलको कुरा बुझ्न सकेनन्, कविता चाहिँ पढे, कविता चाहिँ पढाए, त्यसैले त गजलको मर्म चाहिँ हरायो, हराएको मर्म आउनको लागि त सिद्धान्त अथवा चाहिँ विज्ञता हासिल गर्नु पर्यो पहिला, त्यसलाई कोर्समा राख्नुपर्छ भनेर 2047 सालतिरै मैले आर्टिकल लेखेर त्यो चाहिँ तपाईँको तन्नेरीमा छापिएको थियो, त्यति बेलै म त्यति बेलैदेखि मैले गजललाई पाठ्यक्रममा राख्नुपर्छ भन्ने आवाज उठाएँ, म बाहिर थिएँ, मफचलमा थिएँ, राजधानीमा आउनुभन्दा अगाडि नै पनि मैले धेरै कुराहरू गरेको छु, राजधानीमा आएर त केही पनि गरेको छैन नि है, मलाई मफचलले कुनै अप्ठ्यारो पारेन, राजधानी बस्नेहरूलाई यहीँ बरु अलमली यहाँ बरु मैले अवसर पाएको छु। हामी अन्तिममा छौँ, एकदम अन्त्यमा हाम्रा दर्शकहरूलाई केही नभनी नहुने कुरा यहाँले राख्दिनु होला। हैन, आज मलाई यो अरणीको रेडियो टिभीमा टेलिभिजनमा तपाईँले बोलाउनु भयो, तपाईँको कार्यक्रममा मलाई बोलाउनु भयो कौशिलाजी, पहिलो कुरो त तपाईँलाई र यो अरणीको रेडियोलाई टिभीलाई टेलिभिजनलाई म हृदय त आभार व्यक्त गर्दछु, कृतज्ञता ज्ञापन गर्दछु, र गजलका बारेमा भ्रममा नपर्न, होइन जसले जे लेख्यो त्यही, अहिले त यो सामाजिक सञ्जालमा जे आयो त्यही वाह वाह भन्यो भन्दैमा ती गजल हुँदैनन्, गजलको सिद्धान्त बुझ्नै पर्छ, सिद्धान्त बुझ्नका लागि सैद्धान्तिक कुराहरू सिक्ने प्रयत्न गर्नुहोस्, र म यहाँसम्म भन्छु कि यदि तपाईँलाई सिक्न केही अप्ठ्याराहरू छन्, त्यस्तो व्यक्ति पाउनुभएको छैन भने मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, मेरो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले तपाईँलाई कुनै पनि बेला मलाई समय भएको बेलामा आफ्नो तर्फबाट पनि म सहयोग गर्न तयार छु, र यसरी गजलको विषयमा आज तपाईँले यो छोटो आधा घन्टाकै समय भए तापनि गजलमा केन्द्रित भएर जुन कार्यक्रम राख्नुभयो, यसले पनि हाम्रा दर्शकहरूलाई हाम्रा श्रोताहरूलाई अवश्य पनि ज्ञान भयो होला जस्तो मलाई लागिरहेको छ, र यसको लागि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि हार्दिक धन्यवाद, अवश्य पनि केही न केही कुरा थोरै मैले कोट्याउन भ्याएँ, यहाँले जति सक्दो राखिदिनु भयो, मैले राखेका जिज्ञासा परिपूर्ति गरिदिनु भयो, यहाँलाई पनि हार्दिक धन्यवाद छ। र गजल सिक्न चाहनुहुने नवसर्जकहरू स्रष्टाहरू जो जो हुनुहुन्छ, यहाँले एकदमै खुला दिलले पनि भनिहाल्नुभयो, डाक्टर घनश्याम परिश्रमी चाहिँ उदार हुनुहुन्छ, सिकाउनुहुन्छ, म जोसुकैलाई पनि सिक्न चाहनेलाई चाहिँ शिष्यको रूपमा ग्रहण गर्छु भन्नुभयो, यहाँको त्यो एउटा उदारताप्रति पनि हार्दिक धन्यवाद। आजलाई कार्यक्रम आइसकिएको छ, हस्त दर्शकबिन, साहित्य सम्पद कार्यक्रम आइसकिएको छ, अरणीको टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।
दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पत साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पत कौशिला रिसालका साथमा।